2072 अर्थात् सन् 2015 पहिलोपटक प्रकाशनमा आएको किताब बालुवाको घर तोयनाथ दाहाल उपेक्षितद्वारा लेखिएको कथा संग्रह हो। यो किताबलाई चिन्डो बुक्सले बजारमा ल्याएको हो। 250 रुपियाँ मूल्य भएको यो किताब 134 पेजको छ र 10 वटा स्टोरिजहरू छन्। पहिलो कथा अर्काको लोग्ने। परिवार नेपालमै छाडेर विदेशिएका प्रमिला र विनय सँगै बस्न थाल्छन्। नेपाल फर्कन्छन् र आफ्नो बाटो लाग्छन्। प्रमिलाको अवस्था, विनयको सोच, उनीहरूको बाध्यता पुस्तकमा केलाइएको छ। दोस्रो कथा छ कथाको खोजी। सुमन जो गार्डको काम गर्छ, रेगिस्तानको बोली भन्ने पत्रिका पनि चलाउँछ। बिनु जो घरेलु कामदारको हैसियतमा अरब आएकी छे, सामूहिक बलात्कार हुन्छ। सुमनले घटना भइसकेपछि भए पनि सुरक्षित स्थानमा लग्छ, दूतावासबाट घर फर्कने कुरा हुन्छ, तर सेल्टरबाटै बिनुलाई अर्को ठाउँमा काम गर्न पठाइन्छ। दूतावासले सहयोग गर्नुको साटो उल्टै बेचेको अनुभव हुन्छ सुमनलाई। तेस्रो कथा छ क्रान्तिकारिता। मध्यमवर्गीय शिक्षित गाउँले परिवारको कथा हो। विभिन्न कारणले पति पत्नी नै माओवादीको क्रान्तिमा लाग्छन्। देशमा परिवर्तनसँगै पूर्व लडाकुहरूले पाएको दुःख कथामा छ। पार्टी फुटिसकेपछि फेरि देशको अवस्था सुधार्ने कल्पनासँगै अर्को पार्टीको राजनीतिमा लाग्छन् दुवैजना। चौथो कथा छ एमबिसी हो। विदेशमा घरेलु महिला कामदारले पाएको दुःख छ। कसरी पशु सरह एक ठाउँबाट अर्को, फेरि त्यहाँबाट पनि अर्को ठाउँमा बेचिनुपर्छ भन्ने दुःखद वर्णन छ। नेपाल एम्बेसीको व्यवस्था, निरीहपना, कमजोरी, लापरवाही छ कथामा। पाँचौँ कथा छ मृत्युलोक। मरेपछिका घटनाहरू म पात्रले सचित्र वर्णन गरेको छ। आफ्नो परिवेशमा मरेको मान्छेले आफ्ना इच्छा, भावना, मन परिवर्तन भएको देख्दैन। मात्र शरीर छैन उसँग, तर ब्रह्माण्ड घुम्न निस्कन्छ। आफ्नो श्रीमतीको आफ्नो दुश्मनसँगको रासलीला देख्छ, साम्यवाद देख्छ ब्रह्माण्डमा। मान्छेका रीतिरिवाजदेखि हाँस्छ, मृत्यु सुखद हुन्छ भन्ने कल्पना छ कथामा। तर अन्तिममा झलास्य बिउजन्छ, घडी हेर्छ, 12 बजेको हुन्छ, फेरि आफ्नो परदेशको ड्युटीमा लाग्छ। छैठौँ कथा छ खदमा। परिवारको विरुद्धमा गएर बिहे गरेको केटोको वास्तविक व्यवहारले उदास भएकी केटीको कथा हो। असुरक्षित महसुस गरेर छिमेकी साथी सवितासँग विदेशिएकी शोभा विभिन्न हन्डर ठक्कर खाएर अन्तत अस्पतालको व्यवहारिसे लासको आइस बक्समा भेटिन्छे। लास मात्रै भेट्न पनि सँगै आएकी सविताले धेरै दुःख पाएकी छ कथामा त्यसको सचित्र वर्णन छ। सातौँ कथा छ मुखौटो। कसरी एउटा नारीवादी सोच र विचारको मुखौटो लगाएर नारीलाई मान्छे नमान्ने पुरुष बाँचेको हुन्छ देखाइएको छ कथामा। नारीवादी उपन्यास लेखेर सबैको प्रशंसा कमाएको लेखकले आफ्नै पत्नीलाई छोरी जन्माएको कारण बनाएर अर्कै केटी लिएर भागेका घटना कथाले भनेको छ। आठौँ कथा छ सुराकी। हत्याको झुटो अभियोगमा सेनाको यातना भोगेको मान्छे छुटेर घर फर्कदा आफ्नो परिवार दोहोरो भिडन्तमा परेर मरिसकेका हुन्छन्। ऊ विरक्तिएर कसैसँग नभेट्ने गरी सदाको लागि गाउँ छोडेको छ। नवौँ कथा छ बोध। विदेशमा प्रेम गरेर काठमाडौँ आई बिहे गरेका विमल र सीमालाई गाउँ पस्न दिइँदैन अन्तर्जातीय विवाहका नाममा। तर बिस्तारै आर्थिक सम्पन्नता र छोरोको राम्रो पढाइ अनि समाजको तीव्र परिवर्तनसँगै जातीय भेदभाव कम भएको महसुस गर्छन्। तथापि देशको कानुन र सामाजिक सोचमा भिन्नता रहेको उनीहरूको ठम्याइ छ। दशौँ तथा अन्तिम कथा छ साइनो। परदेशमा लिभ इन टुगेदर बस्ने नेपाली महिला पुरुषको कथा हो साइनो। उनीहरूले भाइ दिदीको साइनो बनाएर सम्बन्धको अर्को पाटो समाज र परिवारसँग कसरी लुकाउँछन् कथामा वर्णन गरिएको छ। सँगै जोडिएको अर्को हाँगा कथाले विदेशमा केही समयको लागि बनाएको सम्बन्धबारे घर परिवारमा थाहा हुँदा र बारम्बार झुटको सहारा लिँदा कसरी निर्दोष सदस्यले दुःख पाउनु परेको छ देखाएको छ। सुनौलो सपनामा धेरै नेपालीहरू खाडी मुलुक अर्थात् बालुवाको भूमि पुग्छन्। तर धेरैको सपना पसिनासँगै बालुवामा बिलाउँछ। कति आँसु र रगत बालुवामा बेहिसाब सोसिन्छ। सुन पाउने सपना बालुवाको घरमा बदलिन बेर लाग्दैन। तोयनाथ दाहाल 1 दशकदेखि खाडी मुलुक कुवेतमा कार्यरत छन्। उनी त्यहाँ निरन्तर बालुवामा सुन बनाइरहन्छन्। तर अरू कामदारहरू जस्तै उनी आफूले आजसम्म सुन भने पाएका छैनन्। बरु थुप्रै नेपाली कामदारहरूको परिबन्ध र दुर्दशाहरू उनीमाथि पटक पटक आइलागेको छ। उनले त्यस्ता विषयहरूलाई कथा बनाएका छन् र तयार पारेका छन् बालुवाको घर। उनले प्रवासी विषयत्तर पनि कथाहरू निर्माण गरेका छन्। उनका कथाको विशिष्टता भनेकै खाडी मुलुकका नेपालीहरूको छाया टिपन बन्न पुगेको छ। यसैमा उनको बेगल स्वाद र चैतन्यिक वर्ग खुल्छ। कुहबरा साथ झापामा जन्मेका तोयनाथ आफू प्रवासी हुनुपूर्वको अभिरुचिलाई निरन्तर गर्दै कुवेतमा पनि मरुभूमिको कोसेली र कोसेली न्युज अनलाइन चलाउँछन्। यसअघि उनको प्रवासका सुस्केराहरू कविता कृति प्रकाशित छ भनेर अन्तिम पृष्ठमा लेखकको फोटोसँगै बाहिरी कभरमा लेखिएको छ। धन्यवाद।